मैले भोट समाजवाद ल्याउँछु भनेर मागेको थिएँ, तर समाजवादको साइन बोर्ड राखेर यो सेतो घरमा कुहेको पुँजीवाद बेचिँदो रहेछ। आमाहरूले भन्नुहुन्थ्यो लासामा सुन्छ कान मेरो बुच्चै, अब म 3 वर्षपछि कान बुच्चै बनाएर फेरि जिल्ला फर्किँदैछु। पहिला त्यस्तो प्रचलन थियो, अहिले छैन। हाम्रो किराँती समाजको जीवनमा मुन्दुम संस्कृतितिर कार्यक्रमतिर बिजुवा आउने गर्थ्यो, अहिले आउनु छोड्यो। अनि बिहा कार्यतिर खोडा जगाइन्थ्यो, खोडा पनि जगाउनु छोडियो। तर हाम्रो देशको राज्य सत्ताको संरचनाले पुरानो शैली कहिले छोडेन। यो फेरि 365 दिनमा एकचोटि रोटेपिङ जस्तो घुमेर आइपुगेको छ यहीँ। पञ्चायतले पनि समृद्धिको कुरा गर्थे, विकासको कुरा गर्थे, आज पञ्चायत किताबको पानामा कैद भएको छ सभामुख महोदय। कर्मचारी नयाँ नियुक्ति नगर्ने खर्च कटौतीको निम्ति भनिएको छ, यो सकारात्मक कुरा हो। त्यो सँगसँगै के पनि गरौँ भने संविधान संशोधन गरेर 55% सांसदहरू कटाइदिउँ। किन यस्तो सङ्ख्या राख्नु पर्यो नेपाललाई? जनताले पनि त्यसै भनिराखेको छ। अनि त्यति मात्रै होइन, सार्वजनिक सत्तामाथि गम्भीर प्रश्न उठेको बेला सिमानामा सेना पुर्याउन सकिँदैन भने सेनाको पनि सङ्ख्या घटाइदिउँ। सेना आज के गर्दैछ? आज प्लटिङ गर्दैछ। सेना पेट्रोल पम्प खोलेर राज्यले दिएको, जनताको पसिनाबाट आएको राज्यले दिएको पैसा तलब खाएर आफ्नो सिपाहीलाई पेट्रोल भर्न लगाइराखेको छ। उसको छुट्टै कम्प्लेक्सहरू छ। त्यति मात्रै नभएर सेनाको आफ्नै अदालत छ, कता कता सुन्दैछु जेल पनि आफ्नै बनाउनु पर्ने अरे। के यो दोहोरो राज्य सत्ताको अभ्यास भइराखेको छ? राज्यको अङ्ग होइन भने हामीले गम्भीरताका साथ सोच्नुपर्ने बेला आएको छ सभामुख महोदय। शिक्षा क्षेत्र, शिक्षामा आज पैसा खाजाको नाममा पैसा थपिएको छ। हिजो 63 जिल्लामा लागू थियो, आज 77 जिल्लामा लागू हुँदाखेरि हिजो 11 रुपियाँ पर्थ्यो, आज 5 रुपियाँमा झरेको छ। तर शिक्षा त्यो क्षेत्रमा खाजाको क्षेत्रमा गएको पैसा खाजामै लगानी हुन्छ कि हुँदैन, यो हामीले गम्भीरताका साथ अनुगमन गर्नु जरुरी छ। आज जति पढ्यो हाम्रो शिक्षा त्यति अहङ्कारी हुने हाम्रो प्रचलन छ। यहाँ हामीले श्रमलाई अस्वीकार गर्छौँ, अस्ट्रेलियामा गयौँ भने हामी टोइलेट धुन तयार हुन्छौँ। हाम्रो शिक्षा कस्तो शिक्षा आयो? जनकपुरको शिक्षा हामी पढाउँदैनौँ, जनकपुरको इतिहास पढाउँदैनौँ, अरुण भेल्लीको इतिहास पढाउँदैनौँ, डोटीको इतिहास पढाउँदैनौँ। हामी जति पढाउँछौँ त्यति नै अहङ्कारी हुन्छौँ। हामीले कहिले पनि सही इतिहास पढाइएन सभामुख महोदय। म आज सम्झिन्छु मैले पढेको इतिहास, विद्यालयमा पढेको इतिहास म सम्झिन्छु। हाम्रो इतिहासमा हामी कहिले पनि हारेका छैनौँ। हाम्रो वीरताको गाथाहरू हामीले पढाएका छौँ, तर जसले आफ्नो हार स्वीकार गर्दैन त्यो देश कहिले पनि माथि जाँदैन रहेछ भन्ने इतिहासले पुष्टि गरिसकेको छ। दोस्रो विश्वयुद्ध हारेर स्वीकारिसकेपछि जापान कहाँदेखि कहाँ पुग्यो, तर हामी जहिले पनि वीरताका गाथाको गीत गाउने नेपालीहरू। सुगौली सन्धि हारेको सन्धि थियो, तर किन जितेको हामीले भन्यौँ? जादुई त्यही भूभाग गुमाएको छौँ। यस्तो खालको शिक्षा हामी नदिउँ। हामी जातीय विभाजनलाई नै हामी संरक्षित गर्ने प्रकारको शास्त्र र पुराण मार्फत घुमाएर लिएर हामीले त्यस्तो शिक्षा पढाउने गर्छौँ। स्वास्थ्य क्षेत्रमा अभाव छ। यो सङ्कटकालीन घडीमा हामीले यति बजेटले हामी पुरा गर्न सक्दैनौँ। अहिले अस्त व्यस्त छ गाउँमा, दूरदराजमा अस्त व्यस्त छ, कुनै स्वास्थ्य सामग्री छैन सभामुख महोदय। त्यति मात्र होइन, हामीलाई अहिले रेल चाहिन्छ, हामीलाई अहिले पानी जहाज चाहिन्छ। त्यति मात्रै नभएर हामीलाई आणविक स्टेसनहरू पनि चाहिन्छ होला, तर अहिलेको मुख्य प्राथमिकता भनेको कृषि, शिक्षा, स्वास्थ्य नै हो सभामुख महोदय। अहिले संरक्षित कृषि र सुनिश्चित बचत भन्ने हाम्रो कृषि मन्त्रीले लगाइराखेको नारा कहाँ पुग्यो? जनताले सोधिराखेको छ, जनतालाई मेरो अन्तिम कुरा, यहाँ ठुलोले धेरै बोल्ने, सानोले थोरै बोल्ने, यो विभेद यहाँ संसदभित्र छ भने जनताको तहसम्म जाँदाखेरि कति विभेद होला, यो पनि म गम्भीरताका साथ रहन चाहन्छु। म 1 मिनट समय। अर्को कुरा, राष्ट्रपति कृषि पुरस्कार पाएको कृषकहरू आज विदेश गएको छ। विदेशबाट आएर लगानी गरेको, कृषिमा लगानी गरेको मान्छेहरू डिप्रेसन छ। प्रधानमन्त्री कृषि परियोजनाबाट उत्पादित वस्तुहरूले बजार पाएको छैन। 8 युवाहरूले भोजपुर जिल्लामा मिलेर 7 केजीसम्मको फुलकोपी बनायो, तर त्यसले बजार पाएन। धरानमा झारेर कृषि बजारमा बेच्नु खोज्दाखेरि 7 केजीको होइन, हामीलाई 0.5 केजीको चाहिन्छ भनेर भन्यो। यो हाम्रो नेपाली सेनाले खाइदिएको भए, हाम्रो पुलिसले खाइदिएको भएदेखि राष्ट्रिय बजारको प्रबन्धन हुन सक्थ्यो जस्तो मलाई लाग्छ। यहाँ बाँझो जमिनको कुरा म अन्तिम कुरा गर्दैछु सभामुख महोदय। बाँझो जमिन किन राख्छ सरकारले कारवाही गर्ने अरे? शिक्षा नभएर मान्छे बसाइ गएको छ, स्वास्थ्य नभएर मान्छे बसाइ गएको छ, मान्छे खाने पानी नभएर बसाइ गएको छ। बाँदरले घरभित्र पकाएको भातको भाँडा जङ्गलमा उठाएर लगेको छ,
आज यहाँ जनावरको कुरा गरिन्छ, माइतीघर मण्डल र मन्त्रालय सिंहदरबार घेरिन्छ, तर जनताको भाडा उठाएर लाने बाँदरलाई हामी सम्पूर्ण रूपले निस्तेज गर्छौँ भन्ने कुरा कार्यक्रममा आउँदैन र बजेटमा आउँदैन। भ्रष्टाचार आज जीवनशैली बनेको छ।